हेलो साथीहरू, मेरो न्यू डे न्यू भ्लगमा वेलकम छ। हजुरहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ? खानासाना भयो कि नै हजुरहरूको? मेरो पनि खानासाना भइसकेको छ साथीहरू। अहिले चाहिँ हजुरहरू के गर्दै हुनुहुन्छ? आयो सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। त्यतातिर चाहिँ कस्तो छ त्यतातिरको खबरहरू साथीहरू? यतातिरको पनि एकदमै राम्रो छ साथीहरू। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो छ साथीहरू? आजभोलि कामहरू भनौँ सबै जे चलिरहेको छ त्यो सबै कस्तो छ? हाम्रोतिर पनि आजभोलि कामहरू चलिरहेको छ साथीहरू। अनि कामहरू चाहिँ लगत्तै भइराखेको छ साथीहरू। हाम्रो पनि कोही ढिरीमा जानुहुन्छ, कोही ठेक्कामा जानुहुन्छ साथीहरू। अहिले चाहिँ आज चाहिँ कोही मल मतलब गोबर निकाल्न जानुभयो। अनि कोही फेरि स्याउको बुटा खन्नलाई जानुभयो। अनि म चाहिँ कोठै बसेको छु साथीहरू। अनि हाम्रो चाहिँ काम चाहिँ यहाँ पनि अस्तिदेखि सुरु भइराखेको छ साथीहरू। हिजो चलेन, आज पनि चलेन, किनकि यहाँ सामान आएको छैन साथीहरू। सामान अब बिस्तारै आउँदैछ। हिजो चाहिँ बालुवा आएको छ। हिजो चाहिँ बालुवा आएको थियो साथीहरू। अनि त्यही भएर हिजो बालुवा आएको थियो। अनि आज चाहिँ सिमेन्ट आउँछ होला। अनि यस्तै बिस्तारै सबै सामानहरू आएपछि, सबै सामान रेडी भइसकेपछि साथीहरू हाम्रो पनि यहाँ अब काम सुरु हुन्छ। हाम्रो चाहिँ यहाँ पिल्लर सिल्लर सबै लगाइसकेको छ साथीहरू। अब यहाँ चाहिँ उठाउन मात्र बाँकी छ। तपाईँलाई म देखाउँछु। र हिजो हाम्रो बालुवा चाहिँ कम आएको छ, धेरै चाहिँ आएको छैन। बिस्तारै काम चल्न बाटो साथीहरू देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ, यति मात्र आएको छ। अब भोलिदेखि काम सुरु हुन बाटो। काम नरोकिनलाई बिस्तारै काम सुरु हुनको लागि साथीहरू। अनि हाम्रोतिर चाहिँ यहाँ यस्तो यहाँ पिल्लर चाहिँ गरिसकेको छन्। तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ यसरी हाम्रोतिर चाहिँ यहाँ यसरी यहाँदेखि परसम्म खनेर यो ढुङ्गाहरू निकालिसकेका छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ परसम्म। अनि यो चाहिँ यहाँ चाहिँ उठाउने भयो पिल्लर। अनि यो चाहिँ सबै देख्नुभएको चाहिँ स्याउको बुटाहरू हो साथीहरू। स्याउको बुटाहरू हो। यहाँ हाम्रो चाहिँ अस्ति चाहिँ पर त्यो ढुङ्गादेखि यहाँसम्म चाहिँ खन्ने कार्यक्रम भइराखेको थियो साथीहरू। यहाँ चाहिँ यति ढुङ्गा निस्केको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अलि माथि नै बस्छु साथीहरू। त्यही भएर यतातिर चाहिँ धेरै नै चिसो छ साथीहरू। हाम्रोतिर चाहिँ आज चाहिँ हिजो चाहिँ पानी पर्ला भने चाहिँ गरेको थियो साथीहरू। अनि पानी चाहिँ हलका मात्र पर्यो पानी चाहिँ। अनि फेरि आज पनि घाम लाग्ला जस्तो गरेको थियो बिहान। तर अहिले चाहिँ बादल लागेको छ साथीहरू। हजुरहरूकोतिर चाहिँ कस्तो छ मौसम? हाम्रोतिर चाहिँ हेर्नुहोस्, डाँडाहरू यस्तो नै छ साथीहरू। यो चाहिँ ठुलै चुल्लीको रुख हो साथीहरू। यो चाहिँ चुल्लीको रुख हो। यो चाहिँ स्याउको बुट हेर्न सक्नुहुन्छ कि हाम्रोतिर यो चुल्ली यस्तरी फुलिसकेको छ। देख्न सक्नुहुन्छ यहाँ।
इस पर त्यहाँ पनि देख्न सक्नुहुन्छ। यो पनि फुल फुलिसकेको छ। यो पनि चुलीको नै हो। माथि हिउँहरू हेर्न सक्नु नै हुन्छ साथीहरू। यो चाहिँ खेतहरू भयो। अनि हाम्रोतिर चाहिँ साथीहरू यस्तो नै छ। हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्टमा भनिदिनु होला र मेरो भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ओके बाई, भेटौँला नेक्स्ट भिडियोमा।